अब हामी चाहिँ यहाँबाट ढोरगरा दशमा जान गइरहेको छ टक्क मेरो बुढी मेरो छोरो यतापट्टि हुनुहुन्छ हाम्रो बुवाहरू छाया बहिनी विशेष गरेर दिपेन्द्र भाइ हेलो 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 गाइस ल त अब हामी चाहिँ ढोरगरा सम्म आउँदैछौँ पुरा चारैतिर बाटो बन्दै गरेको छ त्यही भएर बाटो पुरै जस्तै छ ठुलो मै छ बाटो है बाटो रिपेरिङले गर्दाखेरि चाहिँ पुरै धुलो गएको छ हामी चाहिँ पुरै स्कुटीमा जाँदैछौँ होइन मेरो लेट चाहिँ अब वहाँ गएपछि अरू पनि भिडियो आउँछ है फाइनल्ली हामी चाहिँ आधी बाटोसम्म आइपुग्यो है दुलेवडाको पुलसम्म आइपुग्यो यो चाहिँ दुलेवडाको पुल हो यो मेन पुरानो पुल चाहिँ यो ढोरगरा जाने मेन पुरानो पुल है यो चाहिँ हाम्रो तपाईँको एकदम प्रख्यात रक गार्डन यसलाई चाहिँ रक गार्डन भन्ने चिनिन्छ होइन एकदम रक गार्डन हो हाम्रो उताबाट छाया बहिनीको टाइपको आइसक्यो किन हो अब दिपेन्द्र भाइ र दिपेन्द्र भाइको चाहिँ ग्याड चाहिँ अब आउने क्रममा हुनुहुन्छ होइन आउँदै हुन्छ सुस्मिताको तर गाडी आएछ ट्याक्सी आएछ त्यो सायद ट्याक्सीलाई ओहो त्यतिको यहाँ चाहिँ धेरै फिल्महरू चाहिँ सुटिङ पनि हुन्छ यहाँ है छाया तिमीलाई यो हाम्रो रक गार्डन आएर कस्तो अनुभव भइरहेछ धुलोले त थुप्रो सबै बिग्रिहाने गरे पुरै धुलो धुलो छ अब रेनकोट लगाएर आउनु पर्ने बाटो रहेछ होइन लगाइएन अहिले हामी केही बेरमा आएर चाहिँ यहाँ फोटो सोटो खिचिन्छ पूजा गरेर आशी गरिन्छ होइन ल अब दिपेन्द्र भाइलाई कुरेको एक थियो दिपेन्द्र भाइ अहिलेसम्म आइपुग्यो होइन धुलो बाटो पछि चाहिँ अलिकति सफारासम्म बाटो देखिएको छ पिच बाटो धुलो नउडेको बाटो एकदम चारैतिर अब बकैले गर्दाखेरि हरियालीको बाटो छ कोही साथीहरू अगाडि छन् कोही साथीहरू चाहिँ पछाडि छन् हाम्रो करिब 3 वर्षपछि म ढोरगरा आइपुगेँ होला दर्शन गर्न त्यसअघि चाहिँ म हेर्दै आएको थिइनँ होइन त्यति बेला चाहिँ दाई जापानबाट आउनुभएको थियो अनि दाई सँगसँगै दाई म आमा मम्मीहरू भएर चाहिँ हामी चाहिँ यहाँ पूजा गर्न आइएको थियो अब आज चाहिँ म बुढी अनि हाम्रो दिपेन्द्र भाइ बुहारी भएर अनि हजुर बुवा आमासँग चाहिँ हामी चाहिँ यहाँ आज ढोरगरा बाइकको दर्शनमा आएका छौँ अहिले त बाटो सर न पिच सलक्कै पिच रहेछ अहिलेसम्म सक्यो पिच तिनीहरूलाई पहिला पनि थियो त्यति राम्रो पिच थिएन अहिले चाहिँ डबल पिच गरेर चाहिँ एकदम पिच चाहिँ राम्रो बनाएको अवस्था रहेछ ल फाइनल्ली हामी चाहिँ अब मन्दिरको सिँढी उक्लिँदैछौँ होइन दिपेन्द्र भाइ हजुर आजको यात्रा कस्तो भयो दाइ एकदम धुलोमय एकदम धुलोमय कठिनमय त होइन धुलोमय बाटो निकै धुलो रहेछ लास्टै धुलो छ बाटो चाहिँ जस छिरिसकेपछि त बाटो त राम्रै छ करे हामीमा चाहिँ लास्टै धुलोमै सेती तरेपछि बाटो राम्रो रहेछ सेतीभन्दा उता चाहिँ धेरै धुलो जस्तै बिहानै
بابا مكاغا لكري كاغا لكري مانغالا مانديزان لكا هاي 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 مانديزان ماتيانزيل ماتي كتي دربان شغلان finally مانديرو جيت مرضى بيتا فرس كوريو توار جيت مين جيت سي طلعو دي سازي finally اب ہمیں مندر بھیتر پرویش کر دیا کھول دے ملن کھول دے انت یہاں چے بابو یہ تو پلکن ٹھاؤ ہو هلو بابو تنسي هلو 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 بابا
अब चाहिँ हामी कहाँ जाने अब समसान जाने फाइनली पूजा गरी फर्किने अवस्थामा छौँ हामी होइन पूजा गरेर भेटेको अवस्था छ بابو بوتا غير أولي بابو اللي باني ما كي ده كيوني كتر في سريجا كيلو جمع زانة كي فينجر بس فينجر وانه كيو ثا هاي نا أورينج غولر غولدن غولر موني ميا بند هيو زامينا لا
हामीले चाहिँ पूजा गरे यरी खाजा सजा खाइ यरी अब घरतिर मुभ सुदेछ हो ल ल ल पूजा गर्ने मान्छेहरु चाहिँ आउने क्रम जारी नै छ या सबैले खाम खाम भन्नुहुन्छ है सबैमा खाएर छ सात दिनमा उनी खाइहालियो कति ठाउँ खाएर सात दिन सबै बाटो खान नमिल्ने साथीसँगै आएपछि खानु पर्ने कता हरे हाम्रो ती दुईटा तिनटा को बोटमा मुना पलाए जैं सानू मनमा माया पलायो